अब आज चाहिँ हामी रोजनगार्ड जाँदै छौँ. एक्चुली टुलिप फेस्टिभल चलिरहेको छ अहिले चाहिँ वासिङटनमा होइन. के अरे अब चाहिँ टुलिप गार्डन गइन्छ त्यहाँनिर. अब हेरौँ कतिखेर बन्द हुन्छ. अब हामीले अलिअलि ढिलो चाहिँ भइसक्यो क्या. त्यही पनि अब जो 7 बजीसम्म खुल्दो रहेछ. जो वान एन्ड हाफ आवर लाइक अलमोस्ट 2 आवरको ड्राइभ छ. What's up guys, we are finally here at Tulip. So it's very beautiful. एकदमै भवाल छ होइन. अब भित्र गरेर आउनु चाहिँ अलिक ढिला ढिला समयमा आएँ. थाहा छैन अब कति बेला रुख्न दिन्छ भनेर चाहिँ. बट होपफुल्ली लाइक दे विल लेट अस स्टे होइन. दामी छ यार फ्लावरहरू चाहिँ. लुक एट दोज ब्युटिफुल फ्लावर. आज विकेन्डमा भवाल फ्रेस भयो होइन. विकभरिको काम बल्ल फ्रेस भयो है ल. So colorful. अलिक बिजी रहेछ यार आज चाहिँ मान्छेहरू पनि होइन. तपाईँलाई विश्व मलाई यति धेरै आउँछ जस्तो चाहिँ लागेको थिएन यार. बवाल मलाई 2 घन्टा एकछिनभित्र त फर्किउँ जस्तो लागेको थियो है. बवाल मान्छे आउनु रहेछ यार. कति धेरै मान्छे हो भने कति फुल हो कति फुल हो. आमा फुलै फुल फुलै फुल.